साथीहरु आज चाहिँ भिडियो विशेष छ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेशनल स्किल टेस्टिङ बोर्ड यो चाहिँ तपाईको अकुपेसन बिल्डिङ इलेक्ट्रिशियन लेभल 2 को हेर्न सक्नुहुन्छ। यो चाहिँ 2080 को चाहिँ लेभल 2 को यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ लेआउट डायग्राम हो। यो चाहिँ लेआउट डायग्रामको यहाँनिर कन्डिसनहरु अलि 4 छ। यहाँनिर हेर्न सक्नुहुन्छ बिल्डिङ इलेक्ट्रिशियन तपाईको वायरिङ डायग्राम हो लेभल 2 को चाहिँ साथीहरु हेर्न सक्नुहुन्छ। वायरिङ डायग्राम हेर्न सक्नुहुन्छ। यहाँनिर फेज त्यसपछि न्यूट्रल चाहिँ ड्याश ड्याश अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ। यहाँनिर एमसीबी यो अर्थिङको ठुलो ड्याश अनि डट हेर्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ न्यूट्रलको हो हेर्न सक्नुहुन्छ। यहाँनिर 2A त्यसपछि यहाँ चाहिँ डीओएल स्विच डीओएल स्टार्टर हो। यहाँ चाहिँ 3 फेजको आरवाईबी को यहाँनिर डीओएल हो। यो चाहिँ अहिले चाहिँ सिंगल फेजको चाहिँ यहाँ डीओएल स्टार्टरमा यहाँनिर गरिरहेको छ। यो हेर्न सक्नुहुन्छ। यो कनेक्टर यो चाहिँ यो तपाईको अर्थिङको हो भने यहाँनिर यहाँ पावर सकेटको यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर डीओएल स्टार्टर त्यसपछि यहाँनिर हेर्न बल्ब अनि त्यसपछि यो फ्यान त्यसपछि यो बेलको हेर्न सक्नुहुन्छ। साथीहरु यो चाहिँ हेर्न सक्नुहुन्छ। यो 2A हेर्न सक्नुहुन्छ। यहाँनिर त्यसपछि यो चाहिँ बेल पुश स्विचको हेर्न सक्नुहुन्छ। त्यसपछि यो देखिने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ फ्यानको हेर्न सक्नुहुन्छ। यो फ्यान रेगुलेटरको यहाँनिर स्टार्टर हेर्न सक्नुहुन्छ। यहाँनिर अलि सफा छैन हेर्न सक्नुहुन्छ। साथीहरु यो चाहिँ लेभल 2 वायरिङ डायग्राम हो। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने फलो गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला साथीहरु।